नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म गुन्द्रुकको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुले अति नै मन पराउनु हुनेछ यो अमिलो पिरो गुन्द्रुकको मिठो अचार। ठुलो बोलको 1 बोल सुक्खा गुन्द्रुक, त्यसमा मैले पानी हालेर आधी घण्टा भिजाइसकेको छु। सानो बोलको 1 बोल भटमास, एउटा टमाटर लिएको छु मिडियम साइजको, सानो प्याजलाई मसिनो चप गरेको छु, सानो अदुवालाई यसरी लामो लामो काटेको छु, अनि 4 वटा लसुनलाई पनि त्यसरी नै लामो लामो काटेको छु, अनि 3टा खोर्सानी यसरी काटेको छु, अनि अलिकति धनिया पत्तालाई पनि काटेर राखेको छु, आधा निम्बुको रस, ठुलो चम्चीको 2 चम्ची तोरीको तेल, सानो चम्चीको 1 चम्ची मेथी दाना, 1 चम्ची धुलो खोर्सानी अथवा घरमै कुटेको खोर्सानीको धुलो र अलिकति हर्दी पनि, अनि नुन स्वाद अनुसार। अब सबैभन्दा पहिला त्यो भिजेको गुन्द्रुकलाई मज्जाले पानी निचोरेर एउटा बोलमा राख्ने। र अब मैले सबै गुन्द्रुकहरू पानी निचोरेर एउटा मिक्सिङ बोलमा राखिसकेको छु र अब भटमास भुट्नपट्टि लागौं। र भटमास त मैले मिडियम फ्लेममा यतिको हुइन्जेलसम्म भुटे। अब म टमाटरलाई पोल्दै छु, तपाईहरुले यसलाई बोइल पनि गर्न सक्नुहुन्छ। अब यो टमाटर रेडी भइसकेपछि म यसलाई तुरुन्तै पिसेर राखिहाल्छु, रेडी बनाएर राख्छु। ब्लेन्डर पनि युज गर्न सक्नुहुन्छ या सिलौटो पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। झान्ने सामग्री बाहेक अरु सबै सामग्री मेरो रेडी भइसकेको छ र अब यसलाई सबैभन्दा पहिला म यो प्याज एड गर्दै छु। प्याज पछाडी म यो खोर्सानीलाई पनि एड गर्दै छु। अब खोर्सानी पछाडी यो भटमासलाई पनि मैले राखे। त्यसपछाडी नुन स्वाद अनुसार राख्दै छु। अब यो खोर्सानीको धुलोलाई पनि मैले राखे र पिनेर रेडी रहेको टमाटरलाई पनि राखे। अब यति सामग्रीहरू राखिसकेपछि अब झान्ने तेल तताउनपट्टि लागे र एउटा तातो प्यानमा यो तेललाई म राख्दै छु। त्यसपछि यो मेथीलाई पनि मैले राखे। अब मेथीलाई एकछिन मजाले चलाउँछु, अलिअलि रातो हुन दिन्छु म। अब मेथी अलिअलि रातो भएपछि यो अदुवा र लसुनलाई पनि मैले एड गरे। अब यसलाई पनि म अलिअलि चलाउँदै पकाउँछु एकछिन। अब अदुवा लसुनलाई एकछिन पकाएपछि अब त्यसमा मैले हर्दी एड गरे र हर्दीलाई पनि म एकछिन मिक्स गर्छु अदुवा लसुनसँग र ग्यासलाई अफ गर्छु। अब यो तातो तातो तेललाई यो सबै सामग्रीको माथिबाट राखिदिउँ। अब यो तेलको माथिबाट चाहिँ मैले धनियालाई राखे। धनिया पछाडी अन्तमा अब यो निम्बुको रसलाई म निचोरेर राख्दै छु। अब यी सबै सामग्रीहरूलाई ग्लोभ्स लाएर अथवा सफा हातले अथवा चम्ची पनि युज गर्न सक्नुहुन्छ। यसलाई मज्जाले मिक्स गरिदिने।
र अचार बनेर रेडी भयो। हेर्नुहोस् त कति सजिलो र छिट्टो पनि बनिहाल्छ यो अचार र खानामा पनि उति नै मिठो हुन्छ यो अचार। तपाईँले यो पालिको दसैँमा ट्राई गर्नुहोला र कस्तो हुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूसँग फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।